ओके स्टुडेन्ट्स, आज हामीहरू च्याप्टर नम्बर 3 फाइबर टु फेब्रिकमा लेसन नम्बर 2 मा छौँ। अन्त हामीहरू लेसन नम्बर 1 मा के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले उल कसरी बनाउने भनेर पढ्यौँ। उलको प्रोसेसहरू, फाइबरको प्रोसेसहरू पढ्यौँ है, कसरी चाहिँ हामीले लाउने खालको बनाउँछौँ भनेर। अनि एक्सपेन्सिभ उल कुन चाहिँ हो भन्दाखेरि भेकुना हो भनेर पनि पढ्यौँ होइन। तर आज हाम्रो लेसन नम्बर 2 मा के पढ्छौँ भने हामीले सिल्कको बारेमा पढ्छौँ। ल त्यसको लागि हामीले एउटा स्टोरी सानो अस्ति दोनाको जस्तो हामीले यहाँनिर चाइनिज एम्प्रेसको बारेमा एउटा स्टोरी पढ्छौँ है। चाइनिज एम्प्रेस चाहिँ एकपल्ट सिलोङछे भन्ने चाहिँ आफ्नो रोयल गार्डनमा बसेर चिया खाइरहेको थियो अरे। चिया खाँदाखेरि उसको आँखा चाहिँ एउटा मलबेरीको रुखमा पऱ्यो अरे है। एउटा मलबेरीको रुख भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि किम्बु भनौँ न, किम्बुको रुखमा पऱ्यो अरे। अनि किम्बुको रुखमा पर्दाखेरि चाहिँ धेरै एउटा सानो लार्भा वर्महरू जस्तो केले चाहिँ खाइरहेको थियो अरे है। त्यो वर्मले खाँदाखेरि ऊ छक्क परेर छेउमा गएर हेर्दाखेरि त्यहाँ दानाहरू पनि देख्यो अरे उसले, चिटिक चिटिक परेको दाना। त्यो दाना धेरैवटा देख्दाखेरि चाहिँ उसले टिपेर चाहिँ एउटा बास्केटमा हालेर लग्यो अरे है। अघि चिया खाँदै गरेकोमा बस्दाखेरि उसले एउटा दाना चाहिँ त्यो चिया, तातो चियामा झारी पठायो अरे। झारी पठाउँदाखेरि चाहिँ त्यहाँनिर धागोहरू निस्किँदै गरेको देख्यो अरे है। अनि उसले मजाले हेऱ्यो अरे धागो निस्किँदै गरेको, एउटा धागो टिपेर हेऱ्यो अरे है। मजाले तान्दा के थियो भन्दाखेरि सफ्ट सँगसँगै स्ट्रङ पनि थियो त्यो धागो होइन। अनि के लाग्छ तपाईँलाई, त्यो तातो चियामा सानो दाना झर्दाखेरि के हो जस्तो लाग्छ तपाईँलाई? त्यो धागो चाहिँ कहाँबाट निस्कियो होला जस्तो लाग्छ? धागो चाहिँ के हो भन्दा चाहिँ सिल्क फाइबर हो है। अब त्यो कसरी निस्क्यो, कहाँबाट निस्क्यो भनेर चाहिँ हामीहरू फर्दर लेसनमा पढ्ने छौँ है। अब साइकल अफ सिल्क मोथको बारेमा पढ्छौँ। हाम्रो एउटा तातो कपमा एउटा सानो बल झर्दाखेरि के हो भन्दाखेरि चाहिँ त्यो सेल के हो भनेर सोच्छ त, किन धागो कसरी निस्क्यो, त्यो सेल के हो रहेछ भन्दाखेरि चाहिँ त्यो सेल चाहिँ ककुन हो। ककुन भनेको के हो भन्दाखेरि चाहिँ यहाँ छ बटरफ्लाईको बारेमा पढ्नुपर्छ पहिला, ककुनको बारेमा जान्नुको लागि होइन। ककुन भनेको चाहिँ याद राखिराख्नु, अहिले म बादमा भन्छु, किनभने त्यसको भन्दा अगाडि हामीले सिल्क मोथको बारेमा पढ्नुपर्छ। ल फिमेल सिल्क मोथले चाहिँ के गर्छ भने अन्डा पार्छ। कहाँ पार्छ भन्दा मलबेरीको रुखमा, किम्बुको रुखमा पातमा गएर अन्डा पार्छ है। यो अन्डा देख्नुहुँदैछ, यो हो अन्डा। त्यहाँदेखि त्यो अन्डा फुटेपछि के हुन्छ भन्दाखेरि वर्महरू एउटा क्याटरपिलर भनौँ है, क्याटरपिलर जस्तो निस्केर चाहिँ त्यहाँ पुरा बेसी खानु थाल्छ। दिनरात उनीहरू त्यो मलबेरीको पातै मात्रै खाइबस्छ है। खाएपछि के गर्छ भन्दा एक दिन गएर उनीहरू एउटा स्टेजमा पुग्छ जसलाई चाहिँ भन्छ प्युपा है। त्यो चाहिँ नेक्स्ट स्टेज भयो, थर्ड स्टेज होइन। अनि त्यहाँनिर के गर्छ, नेट जस्तो एउटा बनाउँछ उनीहरूले, जो चाहिँ उनीहरूलाई आफै त्यहाँनिर राखोस् भनेर। देख्नु भएको होला यस्तो खालको होइन। त्यसको भित्र चाहिँ प्युपा हुन्छ। अहिले अर्को फिगरमा देखाउँछु म कसरी भनेर। द प्रोटिन हार्डन अन एक्सपोजर टु एयर, दिस कभरिङ इज कल्ड ककुन। यो बाहिरको खोललाई चाहिँ ककुन भन्छ, बुझ्यो? भित्र चाहिँ प्युपा हुन्छ। यो भित्रकोलाई चाहिँ प्युपा भन्यो, बाहिरकोलाई चाहिँ ककुन भन्छ। बुझ्नुभयो अब कोकुनको बारेमा? सिल्क फाइबर्स आर अब्टेन फ्रम दि कोकुन, द प्युपा डेभलप फर्दर इनसाइड दि कोकुन टु बिकम अ सिल्क मोथ। बुझ्यो? यो हो हाम्रो लाइफ साइकल। फर्स्टमा के हुन्छ भने पत्तामा गएर अन्डा पार्छ फिमेलले गएर, फिमेल मोथले। त्यहाँदेखि सिल्क वर्म हुन्छ। वर्म गएर के हुन्छ, एउटा सानो डल्लो बनाएर भित्र पस्छ। त्यो भित्र पसेकोलाई प्युपा भन्छ, बाहिरको खोललाई के भन्छ, कोकुन भन्छ। अनि त्यो कोकुन फुटाएर बाहिर निस्केर जाने चाहिँ के हो, मोथ हो, जसलाई चाहिँ हामीहरू अडल्ट सिल्क मोथ भन्छ। बुझ्यो यो साइकल? याद राख्ने है। अब रिफ्लेक्सन्स सोचौँ है, अघिको के हो, हामी फ्ल्यासब्याकमा जाउँ है। ट्री, कुन चाहिँ ट्रीलाई एट्याक गरेको थियो वर्मले? सिल्क वर्मले कुन चाहिँ ट्रीलाई एट्याक गरेको थियो अघि? सिङ्ली चङले हेर्दाखेरि त्यसलाई मलबेरीको रुखलाई एट्याक गरेको थियो। यो देख्नुहुँदैछ फ्रुट? यो त देखेको होला घरमा होइन, देखेको होला, हाम्रोतिर त हुन्छ है। यो मलबेरी कहाँ हुन्छ भनेर हेर्नुहोस् अब कुन कुन पार्टमा हुँदो रहेछ। यहाँ अरुणाचलमा, आसाममा होइन, सिक्किममा पनि चाहिँ छ, वेस्ट बेङ्गलमा, साउथमा पुरा जग्गामा हुँदो रहेछ है, राजस्थानमा हुँदो रहेछ।
जुन चाहिँ ट्रपिकल एरिया हुन्छ, अलिक तातो तातो ठाउँ भनौँ है, ट्रपिकल एरिया यहाँ लेखेको छ होइन, वेदर हुने त्यहाँनिर हुँदो रहेछ है। फ्रम कोकुन टु सिल्क, कोकुन त्यो सानो डल्लोबाट चाहिँ कसरी चाहिँ सिल्क निस्किन्छ त भनेर अब हामीहरू पढ्ने है। अब फर्स्टमा सिल्क प्रड्युस गर्नुभन्दा उयो सिल्क मोथले हामीहरूले सिल्क बनाउनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने हामीले सिल्क मोथलाई हामीहरूले रेयर गर्नुपर्छ है। अनि त्यो सेभरल स्टेजहरू हेरेर त्यहाँदेखि बादमा कोकुनलाई चाहिन्छ होइन। फर्स्टमा के गर्छ भने फिमेल सिल्क मोथले चाहिँ अन्डा पार्छ, हन्ड्रेड्स अफ अन्डा पार्छ एकै टाइममा। अनि यो अन्डालाई चाहिँ हामीहरू स्टोर गर्छौँ एउटा फेभरेबल टेम्परेचरमा है। फार्मरहरू हुन्छ सिल्क गर्ने, जसरी हामीले अघि भेडाको रेयरिङ भन्छौँ, यसरी नै यसलाई पनि उयो गर्छ, फार्मरहरू हुन्छ त्यसले बनाउँछ है, राख्छ। फार्मरले त्यो अन्डालाई राम्ररी पालेर ह्याच गराउँछ, त्यहाँबाट क्याटरपिलर निस्किन्छ। क्याटरपिलर निस्किँदा त्यतिखेर फ्रेस लिफ हुन्छ, जतिखेर मलबेरीको किम्बुको फ्रेस लिफ आएको हुन्छ त्यतिखेर त्यो ह्याच गरेछ। अनि यिनीहरूलाई खानेकुरा त्यही छोडिदिन्छ होइन। उनीहरू जन्मेदेखि गएर लार्भाले चाहिँ के गर्छ, क्याटरपिलरले चाहिँ सिल्कवर्मले चाहिँ भन्दाखेरि चाहिँ जन्मेदेखि बिहान बेलुकै खाइबस्छ, यो मलबेरीको पत्तै मात्रै खाएकै गर्छ होइन, खाएकै गर्छ। अनि एक दिन के हुन्छ, ठुलो भएपछि 25 र 30 दिनको भित्रमा त्यसले एउटा बटारिँदै एउटा वेभ जस्तो एउटा जाली जस्तो हुन्छ बनाउँछ, त्यसको भित्र जान्छ। त्यो भित्र पुगेपछि त्यो स्टेजलाई के भन्छ भन्दा ऊ चाहिँ लार्भा हुन्छ, बाहिरको कभरिङलाई चाहिँ हामीहरू के भन्छ, कोकुन भन्छौँ होइन। फेरि सबै कोकुन छुनु हुँदैन नि, कतिवटा कोकुनले चाहिँ चिलाउँछ पनि है। अनि यो कोकुनलाई चाहिँ के गर्छ त त्यो फार्मरहरूले भन्दाखेरि चाहिँ उमाल्छ मजाले होइन। त्यो चाहिँ किन गरेको भन्दा अघि हट टीमा झर्दाखेरि फाइबर निस्केको थियो होइन, त्यसरी नै यसलाई पनि पुरा बेसी उमालेर चाहिँ त्यो फाइबर निकाल्छ हो। अनि द प्रोसेस अफ टेकिङ आउट द थ्रेड फ्रम द कोकुन इज नोन एज रिलिङ द सिल्क, त्यसलाई चाहिँ रिलिङ द सिल्क भन्छ अरे, कोकुनदेखि सिल्क निकाल्नुलाई चाहिँ, बुझ्यो। त्यो रिल गर्नुको लागि चाहिँ एकदमै स्पेसल मसिन हुन्छ अरे है, जो चाहिँ अनविन द थ्रेड और फाइबर फ्रम दि कोकुनबाट बिस्तारै बिस्तारै निकालेर चाहिँ त्यसलाई के गर्छ, रिल गर्छ। त्यहाँदेखि त्यसलाई स्पम गर्छ थ्रेडमा होइन, त्यहाँदेखि चाहिँ त्यो वोन गर्नुको लागि पठाइदिन्छ, सिल्क क्लोथ बनाउनुको लागि पठाइदिन्छ है। अब डिड यु नो भन्दैछ, इन्डियामा डिफ्रेन्ट फेमस खालको सिल्क भेराइटिजहरू छ। एक दुईवटाको यहाँ लेखेको छ, कान्जीवरम छ तमिलबाट है, भेरी पपुलर कान्जीवरम भनेको सुन्नु भएको होला। त्यहाँदेखि बादमा के छ, मुगा सिल्क भनेको सुनेको, त्यो चाहिँ आसामबाट बनिन्छ है। त्यहाँदेखि अर्को के छ, तुषार सिल्क, त्यो चाहिँ कहाँबाट बनिन्छ, बिहार र वेस्ट बेङ्गलबाट बनिन्छ है। त्यसरी नै अरू डिफ्रेन्ट पनि बनिन्छ है। त्यसरी यो कान्जीवरम र तुषार सिल्क अथवा मुगा सिल्कहरू चाहिँ एउटैबाट नबनेर अर्कै क्याटरपिलर अर्कै सिल्कवर्मबाट बनिन्छ। यहाँ देख्नुहुँदैछ सिल्कवर्म, तुषार सिल्कको पहेँलो यस्तो ठुलो हुन्छ भने मुगाको हरियो हुन्छ, त्यसरी नै डिफ्रेन्ट सिल्कवर्म हुन्छ। अब ग्रुप डिस्कसन भन्दा पनि घरमा सोध्नुहोस् है, अथवा आफैले एउटा एसे जस्तो लेख्नुहोस्, अथवा कमेन्टमा हामीहरूसँग यहाँनिर च्याट गर्नुहोस्, डिस्कस गर्नुहोस् कि इट टेक्स थाउजन्ड्स अफ कोकुन टु मेक वान सिल्क साडी। वेन द सिल्क आर बोइल्ड टु प्रड्युस सिल्क अल द वर्म्स इनसाइड देम डाई होइन। थाउजन्ड्स अफ सिल्क एउटा साडी बनाउनु थाउजन्ड्स अफ त्यो कोकुन लाग्छ है। अनि त्यो कोकुनलाई बोइल गर्दाखेरि त्यसभित्र भएको हाम्रो क्याटरपिलर अथवा हामीहरू प्युपा है त्यो मर्छ। कि त्यो अब मर्छ भने हामीले सिल्क किन्नु सिल्क लाउनु राम्रो हो कि होइन, त्यसमा तपाईँहरू डिस्कस गर्नुहोस् है। त्यो चाहिँ तपाईँहरूको माथि हो डिस्कसन गर्नु। अब हामीहरू समरीमा के गर्छौँ भने सिल्क हामीले लाउने लायकको बनाउनुको लागि कहाँबाट निकाल्नु पर्दो रहेछ त, हामीले कोकुनबाट। कोकुन कहाँ हुन्छ भन्दा त्यसको लाइफ साइकल, सिल्क मोथको लाइफ साइकल तपाईँहरूले बनाउने अनि एकवटा स्टेजको बारेमा अलिकति लेख्ने, बुझ्यो। अब हामीहरू सिल्क बनाउँदाखेरि प्रोसेस के हुन्छ त्यो पनि लेख्ने है। बिगिनिङ फ्रम दि रेयरिङ,
फर्स्टमा अन्डा पारेर फार्मर्सहरूलाई अन्डा मात्रै भए पनि दिएको कारण त्यहाँदेखि त्यही स्टार्ट गरेर तपाईँहरूले लेख्ने है। सिल्क इज वान अफ द मोस्ट एक्सपेन्सिभ फेब्रिक इन द वर्ल्ड, वाट डु यु थिङ्क सो? किन होला र यस्तो भनेर। अनि तपाईँलाई थाहा छ अहिले नयाँ एउटा सिल्क पनि आएको छ है, आहिस्मा सिल्क भनेर। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ कोकुन हुन्छ नि, कोकुनलाई बिस्तारै केयरफुल्ली काटेर भित्रबाट सिल्कलाई भित्रबाट क्याटरपिलर अथवा प्युपालाई निकालेर चाहिँ त्यो बाहिरको कोकुनलाई मात्रै उमालेर चाहिँ त्यहाँदेखि चाहिँ सिल्क बनाउने छ। किन भन्दाखेरि चाहिँ क्याटरपिलर नमरोस् भनेर। अघि हामीले डिस्कसन गर्दै थियौँ है, क्याटरपिलर मर्छ भने चाहिँ हामीहरू लाउने कि नलाउने भनेर। त्यही कारणले नयाँ सिल्क निस्केको छ अहिम्सा भनेर, त्यसलाई चाहिँ के गर्छ भने भित्रबाट क्याटरपिलर निकालेर फेरि कोकुन मात्रै बनाउँछ, जसले गर्दा त्यो सिल्क वर्म चाहिँ जिउँदै बस्छ अनि बादमा गएर सिल्क मोथ हुन्छ। बुझ्यो?